नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा आर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित। सुशासनलाई प्राथमिकता दिएको प्रधानमन्त्रीको दाबी। सीमा समस्याको समाधान कूटनीतिक तवरबाट गर्ने प्रतिबद्धता। 11औं पटकको विस्तारसँगै मन्त्री परिषदले पायो पूर्णता। वन तथा वातावरण मन्त्रीमा जसपाका वीरेन्द्र महतो नियुक्त। मधेस सरकारबाट बाहिरियो माओवादी। पोखीको झोल औषधि निर्यात अघि अनिवार्य रूपमा गुणस्तर परीक्षण गर्न निर्माण कम्पनीहरूलाई भारत सरकारको निर्देशन। नयाँ व्यवस्था आगामी जुन 1 देखि लागू हुने। र लगातार दोस्रो जितपछि कजाकस्तान काभा महिला भलिबल च्यालेन्ज कपमा सेमिफाइनल नजिक। श्रीलङ्कालाई 4 सेटमा पराजित। प्रधानमन्त्री पुष्पकमल दाहालले सीमा समस्या समाधान गर्न सरकारले कूटनीतिक पहल गर्ने बताएका छन्। राष्ट्रिय सभामा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने क्रममा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले भारतले मिचेको दार्चुलाको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालको रहेकोमा सरकार स्पष्ट रहेको बताए। उनले परराष्ट्र नीति सञ्चालनमा पनि सरकारको धारणा स्पष्ट रहेको बताए। सीमा सम्बन्धी विषयलाई तथ्यका आधारमा समाधान गर्नुपर्ने विषय सरकारको प्राथमिकतामा रहने पनि प्रधानमन्त्रीको भनाइ छ। उनले नीति तथा कार्यक्रम राष्ट्रिय आकांक्षा पूरा गर्ने गरी ल्याइएको उल्लेख गर्दै सुशासन प्राथमिकतामा रहेको पनि प्रश्न पारे। यसैबीच नीति तथा कार्यक्रम राष्ट्रिय सभाले बहुमतसहित पारित गरेको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमबारे आज पनि प्रतिनिधि सभामा बैठकमा सांसदहरूले धारणा राखिरहेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले दलगत रूपमा आफ्ना धारणा राख्ने क्रम चलिरहेको छ। सत्तारूढ कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले अहिलेको आर्थिक सङ्कट समाधानका लागि नीति तथा कार्यक्रम प्रभावकारी हुने दाबी गरेका छन्। राष्ट्रिय रूपबाट परेको चिन्ता र चासोको विषय के हो, त्यो तत्कालीन एउटा पक्ष, मध्यकालीन के हुनसक्छ। यहाँ कतिपय अभिव्यक्तिहरूमा सुन्यो यसले 5 वर्षको किन कार्यक्रम ल्याउँछ। कुनै पनि सरकारले दूरदृष्टिले 15 वर्षपछिको पनि एउटा कन्सेप्ट लिएर आउँछ, त्यसलाई नराम्रो भन्न सकिन्न। विपक्षी सांसदहरूले भने नीति तथा कार्यक्रमले मुलुकका समस्या समाधान गर्न नसक्ने जिकिर गरेका छन्। खास प्रकारको फरक क्षमता भएको मान्छेले हात्तीको कान छामे जस्तो, मनचिन्ते झोली जस्तो जे खोज्यो त्यही पाउने, खासमा केही पनि नभेटिने, न मूर्त अमूर्त भएको दस्तावेज लिएर आउनु भएको छ। अनि उल्टो अर्कालाई धारे हात लाउनुपर्छ। सरकारले आगामी आर्थिक वर्षका लागि जेठ 5 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि संसदमा आइतबारदेखि छलफल जारी छ। एघारौं पटकको विस्तारसँगै मन्त्री परिषदले पूर्णता पाएको छ। आज वन तथा वातावरण मन्त्रीमा जनता समाजवादी पार्टीका वीरेन्द्र प्रसाद महतो नियुक्त भएका छन्। मन्त्री परिषदको निर्णयअनुसार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वन तथा वातावरण मन्त्रीमा महतो र शिक्षा, विज्ञान तथा प्रविधि राज्य मन्त्रीमा जसपाकै प्रमिला कुमारी यादवलाई नियुक्त गरेका हुन्। यो सँगै पुष्पकमल दाहाल नेतृत्वको सरकारमा 22 मन्त्री र 3 राज्य मन्त्री भएका छन्। 2079 पुस 10 गते पुष्पकमल दाहाल प्रधानमन्त्री बनेपछि 11 पटक मन्त्री परिषद विस्तार भएको हो। नेकपा माओवादी केन्द्रले मध्य प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले नेपाली कांग्रेस र एकीकृत समाजवादीलाई सहभागी गराउँदै मन्त्री परिषद विस्तार गरे लगत्तै माओवादी केन्द्रले सरकारबाट बाहिरिने निर्णय गरेको हो। माओवादी केन्द्र संसदीय दलको बैठकले वन तथा वातावरण मन्त्री सुनिता यादव र राज्य मन्त्री रहवर अन्सारीलाई फिर्ता बोलाउने निर्णय गरेको संसदीय दलका नेता भरत कुमार शाहले जानकारी दिए। मन्त्रालय भागवण्डाका लागि हिजो बसेको दलहरूको बैठकमा माओवादी केन्द्रले 2वटा मन्त्रालय दाबी गरे पनि सहमति जुट्न सकेको थिएन। सरकारबाट बाहिरिने निर्णय गरे पनि समर्थन भने कायमै रहने माओवादी केन्द्रले जनाएको छ।
सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको 60% काम सकिएको छ। आगामी असोजभित्र भवन तयार गर्न शहरी विकास मन्त्री सीता गुरुङले निर्देशन दिएकी छन्। निर्माण स्थलको आज अनुगमनका क्रममा मन्त्री गुरुङले ठेकेदार कम्पनी टुन्डी सेक जेबीलाई असोजभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिएकी हुन्। उनले कामदार बढाएर भए पनि आउँदो हिउँदे अधिवेशन नयाँ भवनमा बस्ने गरी निर्माण सक्न समय दिएकी छन्। अब समय थप गर्न नसकिने उनको भनाइ छ। 2 शिफ्टमा भए पनि काम गरेर अगाडि बढाउनुहोस् भनेर निर्माण व्यवसायीसँग पनि कुरा गरिसकेको छु र हाम्रो मन्त्रालयबाट हुने काम कुनै पनि हामी नरोक्ने भनेर उहाँहरूलाई भनि पनि सकेको छौँ हाम्रो मन्त्रालयले भुक्तानी दिने कुराहरूमा। र अब हामी चाहिँ हिउँदे अधिवेशन चाहिँ नयाँ भवनबाट थाल्नुपर्छ भन्ने हिसाबले नै निर्माण व्यवसायीहरूसँग कुरा गरेका छौँ र त्यही हिउँदे अधिवेशन चाहिँ यो नयाँ भवनबाट सुरु गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेको। 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित 2076 असोजमा ठेक्का पाएको निर्माण कम्पनीले 4 वर्ष बित्न लाग्दा पनि 60% मात्रै काम सकेको छ। कामले गति नलिने हो भने निर्माण पूरा हुन अझै केही वर्ष लाग्ने देखिन्छ। समग्र रूपमा बजार परिस्थिति र अर्थतन्त्रले पनि यसमा ठुलो रोल खेल्छ। त्यो सबै चाहिँ परिस्थिति अनुकूल भयो भने हामी समयमा सम्पन्न गर्छौँ। सरकारले 5 अर्ब 67 करोड 27 लाख रुपैयाँ लागतमा प्रतिनिधि सभा, राष्ट्रिय सभा, कमल लबी, संसद सचिवालय, विशिष्ट कक्ष, पुस्तकालय, चमेना गृह सहितको अत्याधुनिक भवन निर्माणको ठेक्का टुन्डी सेक जेबीलाई दिएको हो। यसैबीच मन्त्री गुरुङले आजै काठमाडौँको इचङ्गुमा सुकुम्बासी स्थानान्तरणका लागि बनाइएको भवनको पनि निरीक्षण गरेकी छन्। नदी किनारमा बसोबास गर्दै आएका सुकुम्बासीलाई स्थानान्तरण गर्न सरकारले 230 परिवार बस्न सक्ने गरी सुविधा सम्पन्न भवन निर्माण गरेको थियो। तर सुकुम्बासी जान नमान्दा उक्त भवन प्रयोगमा आउन सकेको छैन। सर्वोच्च शिखर सगरमाथामा नयाँ विश्व कीर्तिमान बनेको छ। सोलुखुम्बुका आरोही कामेरिता शेर्पा आफ्नै कीर्तिमान भङ्ग गर्दै आज बिहान 9:23 मा 28औं पटक सगरमाथा चढेका हुन्। वसन्त ऋतुको यस सिजनमा उनको यो दोस्रो सगरमाथा आरोहण भएको उनी आबद्ध कम्पनी 7 समिट टेक्स प्रालीले जनाएको छ। यसअघि उनले यही जेठ 3 गते सगरमाथाको 27औं पटक आरोहण गरेका थिए। सोलुखुम्बु पाङबोचेका पासाङ दावा शेर्पाले 27औं पटक सगरमाथा आरोहण गरेर आफ्नो कीर्तिमानसँग बराबरी गरेपछि कामेरिता फेरि सगरमाथा चढेका हुन्। सबैभन्दा धेरै पटक सगरमाथा चढेको आफ्नो विश्व कीर्तिमानलाई कायमै राख्न उनले एकै सिजनमा दोस्रो पटक आरोहण गरेको 7 समिट ट्रक्सले जनाएको छ। सोलुखुम्बुको थामे निवासी कामेरिता 7 समिट ट्रक्स प्रालीका सिनियर गाइड हुन्। 2026 पुस 18 गते जन्मिएका कामेरिताले 2051 मा पहिलो पटक सगरमाथाको सफल आरोहण गरेका थिए। घुँडासम्म दुवै खुट्टा गुमाएका सगरमाथा आरोही हरिबहादुर बुढा मगर काठमाडौँ आइपुगेका छन्। लुक्राबाट आएका उनलाई त्रिभुवन विमानस्थलमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, पर्यटन व्यवसायी तथा मगर समुदायले झाँकीसहित स्वागत गरे। भूतपूर्व गोर्खा सैनिक समेत रहेका बुढा मगर यही जेठ 5 गते सगरमाथाको शिखरमा पुगेका थिए। उनले घुँडामाथिसम्म खुट्टा गुमाएर सगरमाथा आरोहण गर्ने पहिलो आरोहीको रेकर्ड समेत कायम राखेका छन्। मन्त्री किरातीले आरोही बुढा मगरले आफ्नो जीवनमा देखाएको अदम्य साहसका लागि बधाई दिए। बुढा मगरले विश्व समुदायलाई अथक मेहनत र इच्छा शक्ति भए असम्भव केही छैन भन्ने सन्देश दिएको उनको भनाइ छ। त्यस अवसरमा आरोही बुढा मगरले पनि आफ्नो सफलतामा सहयोग गर्ने सबैलाई धन्यवाद दिए। तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्षको क्षेत्र विस्तारका क्रममा विस्थापित भएका कञ्चनपुरका आरक्ष पीडित परिवार 2 दशकभन्दा लामो समयदेखि उचित व्यवस्थापनको पर्खाइमा छन्। यसबीचमा 31 पटक सरकारले कार्यदल बनायो तर कुनै ठोस योजना बनाउन सकेन। बस्ती व्यवस्थापनका लागि आरक्ष पीडितहरूले गरेको 2 दशक लामो सङ्घर्ष अझै जारी छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको पूर्व दक्षिणमा रहेको ढक्का शिविरमा 22 वर्षदेखि बस्दै आएका परिवारमध्ये सीतादेवी रोकायाको परिवार पनि एक हो। उनका श्रीमान आजभन्दा 12 वर्ष अघि सोही शिविरबाट बेपत्ता भए। हालसम्म उनको अवस्था अज्ञात छ। छोरा बुहारी भारतको दिल्लीमा मजदुरी गर्छन् भने सीतादेवी ढक्का शिविरमै दुःखका दिन बिताइरहेकी छन्। झोपडी छैन सर, उज्यालो छैन सर, बिजुली छैन सर,
सोही शिविरमा बस्ने 80 वर्षीय जलो रोकायाका श्रीमान र बुहारीले पनि शिविरमै ज्यान गुमाए। उनका छोरा र नातिहरू भने भारतमै गई जीविकोपार्जन गरिरहेका छन्। एक्लै बसेकी हूँ, मेरा लोग ने मरे 18 साल भइ गया। कञ्चनपुर स्थित साबिकको शुक्लाफाँटा वन्यजन्तु आरक्ष क्षेत्र विस्तार गर्ने क्रममा 2058 साल र त्यसअघि पटक पटक गरी सरकारले स्थानीय कोठीवास लगायो। विस्थापित मध्ये 5200 परिवारलाई जग्गा सट्टा भर्ना दिई व्यवस्थापन गरिएको छ भने सयौं परिवार अझै पनि उचित व्यवस्थापनको पर्खाइमा छन्। राज्यले सुनेकै छैन, यहाँ कोही यसो गरौँला उसो गरौँला भोट देऊ भन्ने मात्रै आएका छन्। तिम्रो व्यवस्था गरौँला भन्ने आएका छन्, व्यवस्था कसैले गरिया छैन। आरक्ष पीडितहरू अझैसम्म निकुञ्ज, सडक तथा खोलानाला किनारको जग्गामा झुपडी बनाएर कष्टकर जीवन बिताउन बाध्य छन्। शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी सहितका पूर्वाधारहरूमा उनीहरूको पहुँच छैन। यसबीचमा उनीहरूकै व्यवस्थापनका लागि भनेर सरकारले 31 पटक त कार्यदल समेत बनायो। पछिल्लो पटक गत असारमा गठन गरिएको 31औं कार्यदलको समयावधि पनि गत पुसमै सकियो। 2 दशकदेखि न्यायका लागि सङ्घर्षरत आरक्ष पीडितहरूको एक टोलीले गत वैशाखमा पनि सङ्घीय राजधानीमा गई आफूहरूको यथाशीघ्र व्यवस्थापनका लागि सरकार र शीर्ष दलका नेतृत्व समक्ष आग्रह गरेर शिविरमै फर्किएको छ। गलत यदि मान्छे छ भनेपछि राज्यले त्यो हटाउनुपर्छ र सही वास्तविक मान्छेलाई कुनै प्रमाण छैन भनेपछि साँच्चै सर्जिमको आधारमा पनि त्यसलाई वास्तविक मान्छेको पहिचान गरेर चाहिँ जग्गा पाउनमा चाहिँ पुगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। आरक्ष पीडितहरूको यथोचित बसोबासको व्यवस्थापन अझैसम्म पनि नहुनु गम्भीर विषय हो। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, कञ्चनपुर। बैतडीबाट एकजना सुत्केरीको हवाई उद्धार गरिएको छ। दोगडा केदार गाउँपालिका 1 की 26 वर्षीय दमयन्ती भट्ट जोशीको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको जिल्ला अस्पताल बैतडीका सूचना अधिकारी चन्द्रसिंह डोबालले जानकारी दिए। सोमबार राति शल्यक्रिया गरी बच्चा जन्माएकी दमयन्तीको अत्यधिक रक्तस्राव भएका कारण मंगलबार राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हेलिकप्टर मार्फत कडारी प्रादेशिक अस्पताल सुर्खेत लगिएको हो। दैलेखको 8 नगरपालिका 4 स्थित कर्णाली नदीमा एक दिने विपद प्रतिकारी अभ्यास गरिएको छ। हरेक वर्ष प्राकृतिक प्रकोपका कारण हुने धनजनको क्षति न्यूनीकरण तथा उद्धार कार्यमा जुट्न कर्णाली नदी बग्ने 6 जिल्लाका सुरक्षा निकाय, जनप्रतिनिधि र स्थानीयको सहभागितामा अभ्यास गरिएको हो। दैलेखको राकम कर्णाली स्थित कर्णाली नदीमा विपद प्रतिकारी अभ्यास गरिएको छ। हाम्रो संस्थाको क्षमता के छ, हाम्रो तयारी कस्तो छ भन्ने ढङ्गले चाहिँ हामीले यसलाई इचिङ गर्न खोजिरहेको हो नि। दोस्रो कुरा चाहिँ विगतमा भएका चाहिँ विभिन्न बाढी पहिरोदेखि लिएर थुप्रै समस्याहरू यहाँ सिर्जना भएका छन्, नागरिकहरूले राहत पाइरहेका छैनन्। विपदमा उद्धार मात्र नभएर त्यस्तो बेला हुन सक्ने आन्दोलन, झैझगडा प्रभावित क्षेत्रबारे नाटक प्रदर्शनी पनि गरिएको थियो। त्यसक्रममा विपदका बेला खास गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती र अपाङ्गता भएका व्यक्तिहरू कसरी बढी प्रभावित हुन्छन् भन्ने अभ्यास समेत गराइएको थियो। अब जनमतमा आजको प्रश्न। जनमत: अस्पतालहरूमा 10% बेड निशुल्क गर्नुपर्ने प्रावधान किन लागू नभएको होला? ए. नियमन अभाव, बी. कानुनको अवज्ञा र सी. थाहा नै नभएर। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारत सरकारले औषधि निर्यात अघि अनिवार्य रूपमा गुणस्तर परीक्षण गर्न खोकीको झोल औषधि कफ सिरप निर्माता कम्पनीहरूलाई निर्देशन दिएको छ। आगामी जुन 1 देखि लागू हुने यस व्यवस्था अन्तर्गत औषधि उत्पादक कम्पनीले सरकारद्वारा अनुमति प्राप्त प्रयोगशालाबाट नमुना परीक्षण गराई विश्लेषण प्रमाणपत्र लिनुपर्नेछ। भारतीय कम्पनीले निर्माण गरेका कफ सिरपको प्रयोगका कारण द गाम्बिया र उज्बेकिस्तानका केही बालबालिकाले ज्यान गुमाएको तथ्य बाहिर आएपछि सरकारले यो निर्देशन लागू गरेको हो। उक्त विवादले विश्वको तेस्रो ठूलो औषधि निर्माता मुलुक भारतको औषधि उत्पादन उद्योगमा एक किसिमको नैराश्यता छाएको थियो। उक्त घटना सार्वजनिक भएपछि भारत सरकारले थुप्रै औषधि निर्माता कम्पनीका उत्पादनको छानबिन गरेको थियो। यसै क्रममा सरकारले गत मार्चमा मात्रै मोरियन बायोटेकको उत्पादन अनुमति पत्र नै रद्द गरेको थियो। उक्त कम्पनीको कफ सिरपका कारण उज्बेकिस्तानमा 18 बालबालिकाको मृत्यु भएको जनाइएको छ।
उता द गाम्बियामा पनि भारतको मेडन कम्पनीद्वारा उत्पादित 4 थरीका कफ सिरपको प्रयोगका कारण 5 वर्ष मुनिका बालबालिकाको मृगौलामा गम्भीर संक्रमण देखिएको र यसबाट 69 बालबालिकाको मृत्यु भएको त्यहाँको सरकारले जनाएको छ। त्यस लगत्तै विश्व स्वास्थ्य संगठनले ती 4 थरीका कफ सिरप प्रयोग नगर्न विश्वव्यापी चेतावनी नै जारी गरेको थियो। पछि भारत सरकारले परीक्षणका क्रममा ती औषधि गुणस्तरीय नै रहेको पाइएको दावी गरे पनि विश्व स्वास्थ्य संगठनले त्यसलाई अस्वीकार गरेको थियो। मेडन कम्पनीले निर्माण गरेका ती 4 कफ सिरपमा प्रोमेथाजाइन ओरल सोलुकन कोफेन्स मेलिन बेबी कफ सिरप मेकअप बेबी कफ सिरप र मेग्रिप एन्ड कोल्ड सिरप छन्। खेलकुद समाचार। भारतले काभा महिला भलिबल च्यालेन्ज कपमा लगातार दोस्रो जित हात पार्दै सेमिफाइनल स्थानमा बलियो स्थान बनाएको छ। भारतले आज किर्गिस्तानमाथि 3-0 को सोझो सेटमा जित निकालेको हो। त्रिपुरेश्वर स्थित राखेपा कबड हलमा किर्गिस्तानले पहिलो सेटमा बाहेक भारतलाई चुनौती दिन सकेन। पहिलो सेटमा भारत 25-17 ले विजय भएको थियो। भारत दोस्रो र तेस्रो सेटमा समान 25-8 ले विजय भयो। दोस्रो जितपछि 6 अङ्कसहित भारत समूह ए को शीर्ष स्थानमा छ। यही समूहको नेपाल र बंगलादेश बीचको खेलले सेमिफाइनल समीकरण टुङ्गो लगाउनेछ। नेपालले बंगलादेशलाई पराजित गरे भारत र नेपाल दुवै एक खेल अगावै अन्तिम चरणमा पुग्ने 4मा पुग्नेछन्। भारतले अब समूह चरणको अन्तिम खेलमा भोलि नेपालसँग खेल्नेछ। यस्तै समूह ए अन्तर्गत घरेलु टोली नेपाल र बंगलादेशको बीचको खेल अहिले जारी रहेको छ। नेपाल अहिले 2-0 ले अघि रहेको छ। पहिलो सेट 25-10 ले जितेको नेपालले दोस्रो सेट 25-8 ले जितेको छ। नेपाल लगातार दोस्रो जित दर्ता गरी अन्तिम 4मा प्रवेश गर्ने लक्ष्यमा छ। नेपालले आफ्नो पहिलो खेलमा किर्गिस्तानलाई 3 सेट हराएको थियो। नेपालले बंगलादेशलाई हरायो। भारतको लागि यो एक खेल अघि नै सेमिफाइनल पुग्नेछ। मात्र 2 वर्ष भएको छ प्रगतिनाथले सेक्टरको भूमिकामा खेल्न थालेको यसअघि मिडल ब्लकरको रूपमा। काभा महिला भलिबल च्याम्पियनसिपमा कजाकस्तानले लगातार दोस्रो जित हात पारेको छ। कजाकस्तानले आफ्नो दोस्रो सेटमा श्रीलङ्कालाई 3-1 ले पराजित गरेको हो। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलको पहिलो सेट कजाकस्तानले 25-16 ले जित्यो। दोस्रो सेटमा श्रीलङ्काले कजाकस्तानलाई कडा चुनौती दिएको थियो। निकै रोमाञ्चक बनेको दोस्रो सेटमा कजाकस्तान 28-26 ले विजय भयो। तेस्रो सेटमा श्रीलङ्काले 25-18 को जित दर्ता गरी खेलमा फर्किने संकेत गर्यो। चौथो सेट पनि निकै प्रतिस्पर्धात्मक बनेको थियो। एक समय 24-22 ले पछि परेको श्रीलङ्काले लगातार 3 अङ्क जोड्दै 25-24 को अग्रता लिएको थियो। तर त्यसपछि लगातार 2 सर्भिस विफल भएपछि श्रीलङ्का पछि पर्यो। त्यसको फाइदा उठाउँदै कजाकस्तान 29-27 ले विजय भयो। लगातार दोस्रो जितपछि कजाकस्तान सेमिफाइनल नजिक पुगेको छ। अब समूह बी अन्तर्गत उज्बेकिस्तानले मालदिप्सलाई हराए कजाकस्तान एक खेल अघि नै सेमिफाइनल प्रवेश गर्नेछ। कान्तिपुर समाचार अहिलेलाई सक्यो। यसपछि काभा महिला भलिबल च्यालेन्जमा नेपाल र बंगलादेशको बीचको खेल जारी छ। प्रत्यक्ष प्रसारणतर्फ जोड्दैछौँ।